नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज फेरि पनि मैले बीबीएस फर्स्ट इयर बिजनेस स्टैटिक्स को स्टुडेन्टहरुलाई क्वेशन लिएर आएको छु। र क्वेशन यस प्रकार छ, क्याल्कुलेट द सीजनल भेरिएसन फर द फलोइङ डाटा। इयर 1 2 3 4 स्प्रिङ समर फल्स विन्टर भनेर हाम्रो यो डाटाहरु दिएको छ। अनि क्वेशन भनेको छ, यूज सिम्पल एभरेज मेथड टु फाइन्ड द सीजनल इन्डेक्स। सीजनल इन्डेक्स भनेको छ, र यहाँ एकचोटि ख्याल गर्नु होला, यहाँ कुनै पनि भ्यालु मिसिङ छैन। र भ्यालु मिसिङ हुँदाखेरि कसरी सिजनल इन्डेक्स निकाल्ने, त्यो चाहिँ ट्रेन्ड इलिमिनेटेड भ्यालुभित्र पर्छ। र त्यो भिडियो हेर्नको लागि तपाईँ यो आई बटन गएर हेर्न सक्नुहुन्छ। र अब यसको सल्युसनतिर जाउँ। सल्युसनमा एकदमै सजिलो छ यो है। यो सल्युसनमा पहिला हाम्रो डाटा हेरौँ, यहाँ के गरिएको छ एकचोटि राम्रोसँग हेर्नु होला। यो स्प्रिङ छ, इयरमा यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ छ। स्प्रिङ समर फल्स विन्टर पहिला यस्तै सबैलाई जोडियो, जोडेर यहाँ 32 आयो। जस्तै यो तपाईँको 5 + 7 + 9 + 11 गर्दा 32, त्यस्तै गरी समरको टोटल गरियो, समरको टोटल गर्दाखेरि 38 भयो। त्यस्तै गरी फल्सको टोटल गरियो, टोटल गर्दाखेरि 36 भयो। र त्यस्तै गरी विन्टरको एड गरियो, र विन्टरको एड गर्दाखेरि 40 भयो। र यसपछि हामीले एभरेज निकाल्नुपर्ने हुन्छ। एभरेज निकाल्नको लागि हामीले त्यो चारवटा कुरा जोडेर यो 32 आएको, के अरे त्यो भएर यो 32 फोरले डिभाइड गर्ने 8 आयो। त्यस्तै गरी 38 फोरले डिभाइड गर्ने 9.5 आयो। त्यस्तै गरी 36 फोरले डिभाइड गर्ने 9 आयो। त्यस्तै गरी 40 फोरले डिभाइड गर्ने 10 आयो। अब यो सिजनल इन्डेक्स कसरी आयो भनेर हेर्नको लागि पहिला हामीले एभरेज अफ एभरेजेस निकाल्नुपर्छ, या त्यसलाई ग्रान्ड एभरेज पनि भन्छ। त्यसलाई एक्स बार बारले डिनोट गरिन्छ। सो एक्स वान बार प्लस एक्स टू बार प्लस एक्स थ्री बार प्लस एक्स फोर बार बाई फोर भनेको एक्स वान बार भनेको यो जुन पहिलो एभरेज, दोस्रो एभरेज, तेस्रो एभरेज, चौथो एभरेज, यो सबै चारवटै एभरेजहरूलाई जोडेर फोरले हामीले डिभाइड गर्छौँ। सो 8 + 9.5 + 9 + 10/4 गर्दाखेरि हाम्रो आउँछ 36.5/4 भनेको 9.125। सिजनहरूको हामीले चाहिँ यो सिजनल इन्डेक्स निकाल्न सकेर त्यसको लागि फर्मुला हो हाम्रो, सिजनल इन्डेक्स अफ आइथ सिजन इज गिभन बाई एभरेज अफ आइथ सिजनल अपन एभरेजेस अफ एभरेज इन्टु 100। अब जस्तै मानौँ, अब तपाईँको स्प्रिङको निकाल्नु पऱ्यो भने हामीले के निकाल्नु पऱ्यो भने सिजनल इन्डेक्स अफ स्प्रिङ इज इक्वल टु एभरेज अफ स्प्रिङ अपन एभरेज अफ एभरेज इन्टु 100। अब तपाईँको एभरेज अफ स्प्रिङ कति छ त, एभरेज अफ स्प्रिङ भनेको तपाईँको 8 छ, अपन एभरेज अफ एभरेजेस कति छ 9.125 × 100 गर्ने। सो 8 / 9.125 × 100 गर्दा 87.67 आयो। यो चाहिँ यहाँ देखियो है, 87.67। त्यस्तै गरी सिजनल इन्डेक्स अफ समर निकाल्छौँ, त्यसमा चाहिँ एभरेज अफ समर अपन एभरेज अफ एभरेज इन्टु 100 हुन्छ। एभरेज अफ समर भनेको 9.5, एभरेज अफ एभरेज भनेको 9.125 दिएकै छ होइन, त्यसपछि इन्टु 100 गरियो। र यसरी गर्दाखेरि सिजनल इन्डेक्स अफ समर भनेको 104.11 आयो। त्यस्तै गरी अब पालो आएको छ सिजनल इन्डेक्स अफ फल्स। फल्स भनेपछि अब एभरेज अफ फल अपन एभरेज अफ एभरेज इन्टु 100। एभरेज अफ फल्स भनेको तपाईँको 9 छ, अपन एभरेज अफ एभरेजेस भनेपछि 9.125 × 100 गर्दा 98.63 आयो। त्यस्तै गरी सिजनल इन्डेक्स अफ विन्टर भनेको एभरेज अफ विन्टर अपन एभरेज अफ एभरेज इन्टु 100। त्यसै गरी एभरेज अफ विन्टर भनेको 10 र एभरेज अफ एभरेज भनेको 9.125 × 100 गर्दाखेरि हाम्रो आयो 109.59। सो यही नै यसको सोल्युसन। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, एन्ड प्लिज किप सेयर एन्ड सब्सक्राइब द च्यानल।